नमस्कार स्वागत छ यहाँलाई आजभोलि लगभग विदेश नजाने भन्ने सायदै हुन्छ होला अलि पुरानो मान्छेहरु हो अथवा पहिलाको मान्छेहरु हुनुहुन्छ उहाँहरुले आफ्नो लाइफमा एक हिसाबले एउटा एज क्रस गरिसक्नु भयो अब उहाँलाई पनि उहाँहरुका बच्चा बच्चीले केही जस्तै कुनै पनि रिजनहरु हुन सक्छन् हैन कि घुमाउनला होला कि आफ्नो बच्चाहरुलाई केयर गर्नको लागि parents लिएर जाने जुन छ जसले गर्दा नि उहाँहरुको पासपोर्ट बन्ला हैन भने सबैलाई चाहिने एउटा चीज हो पासपोर्ट अबको टाइममा पहिला पनि चाहिन्छ र अहिले चाहिँ धेरै परसेन्टेज मान्छेहरुलाई आफ्नो लाइफमा एउटा एकचोटी पासपोर्ट चाहिँ चाहिन्छ नै होला कोही कमाउन जालन होला कोही पढ्न जालन होला कोही घुम्न जालन होला कोही केही सेमिनार गोष्ठीहरुमा सहभागी हुन जालन जसरी हो भने आफ्नो कन्ट्रीबाट बाहिर जानु पर्यो भने चाहिँ के चाहियो त पासपोर्ट चाहियो यो पासपोर्ट के हो भन्दाखेरि जस्तै हाम्रो नागरिकता हुन्छ हामी यो कन्ट्रीको सिटिजन हो भनेर थाहा हुनको लागि अरू कन्ट्रीमा अरू कार्डहरु हुन्छन् सिटिजनशिप हरेक कन्ट्रीमा हुने भयो नाम अलग-अलग होला त्यसका अलग-अलग ल्याङ्ग्वेज अनुसार सबै त्यो एउटा चीज सिटिजनशिप भनेको यो कन्ट्रीको नागरिक हो अब नेक्स्ट भनेको चाहिँ त्यो कन्ट्रीको नागरिक बाहिर जाँदा त्यसमा भिजा लाउनु पर्यो इन्ट्री एक्जिटको छाप लाउनु पर्यो त्यो त नागरिकतामा गर्न मिलेन हैन के त भन्दा त्यसैले पासपोर्ट आयो पहिला हातले लेखिन्थ्यो अहिले त्यसलाई एमआरपी भनिन्छ मेसिनले पढ्न सक्छ सबै ठाउँमा जति पनि कन्ट्रीहरुमा छन् सबै ठाउँमा त्यो सिस्टम छ तपाई हामी जुन देशमा गए पनि जुन ठाउँमा गए पनि मेसिनमा त्यो तल बारकोड हुन्छ एउटा त्यो बारकोड सुट यस्तो गर्छन् त्यहाँनेरि त्यो कुट पारेपछि त्यो पढ्छ त्यो नाम सहित सबै डिटेल आउने भयो तपाईको त्यसमा यो एउटा कारण हो जसको कारणले गर्दा पासपोर्ट सबैलाई चाहिन्छ भने भनिने हैन कसैको रिन्यु गर्नु पर्ला कसैको बिग्रेर फेरि बनाउनु पर्ला कसैको फर्स्ट टाइम बनाउनु पर्ला जेसुकै रिजन होस् अथवा जेसुकै चीज होस् तपाईले लाइफमा एकचोटी पासपोर्ट बनाउनु पर्छ है ठीक छ बनाउनु पर्छ भने चाहिँ यो भिडियो तपाईको लागि अन्तिमसम्म हेर्नु होला जान्नको लागि केही बेसिक चीजहरु म यहाँसँग शेयर गर्न चाहन्छु र मैले शेयर गरिसकेपछि जुन बेसिक चीज मैले शेयर गर्छु बाकी चीज चाहिँ के गर्नुहुन्छ यहाँले आफै थाहा पाउनुहुन्छ त्यसको लागि म यहाँलाई केही लिंक दिन्छु त्यो लिंकमा गएर सबै टोटली हेर्न सक्नुहुन्छ मैले पनि त्यही हेर्दै भनौला अनलाइनमा सबै चीज अवेलेबल छ एउटा गभर्नमेन्ट आईएसओ सर्टिफाइड पनि ब्राजिल गभर्नमेन्ट को यो संस्था जसले पासपोर्ट दिन्छ हामीलाई त्यो संस्था भनेपछि यसमा एरर भन्ने अलि त्यति हुँदैन एरर नभए भरे त्यो आईएसओ सर्टिफिकेसन पाएको हो नेपालको एकमात्र गभर्नमेन्ट अरु पनि होला नि सबभन्दा पहिलो भनेर तिनीहरुले त्यहाँ तोकेका छन् त्यो एउटा कुरा भयो अब कुरा के छ भने सबभन्दा पहिला त म यहाँहरुलाई एउटा चीज के शेयर गर्न चाहन्छु भने पासपोर्ट लिन सकिने ठाउँहरु डिप्लोमेटिक जुन ठाउँहरु छ जस्तै जुन कन्ट्रीमा तपाईहरु हुनुहुन्छ बाहिरको कन्ट्रीमा धेरै देशहरुबाट यो पासपोर्ट निकाल्न सकिन्छ त्यो कन्ट्रीको नामको लिस्ट पनि यहाँ छ तपाईहरुलाई म त्यो देखाउन चाहन्छु एकचोटी कुन कन्ट्रीबाट यहाँहरुले पासपोर्ट लिन सक्नुहुन्छ त्यहाँको राजदूतावासमा गएर यहाँले लिन सक्नुहुन्छ त्यो पासपोर्ट चाहिँ अब सबभन्दा पहिला त nepalpassport.gov.np यो हो मेन यसमा चाहिँ व्हाट इज एमआरपी भन्नेमा डिटेल एमआरपी को बारेमा छ हाउ टु अप्लाई भन्ने ठाउँमा चाहिँ अब एप्लिकेसन गाइडलाइन र फोटो गाइडलाइन पनि यहाँ छ यसको बारेमा हामी एकैछिनमा हेरौँला वेयर टु अप्लाई कहाँबाट अप्लाई गर्न सकिन्छ 39 मिशन्स अथवा 39 यो अलग-अलग चाहिँ एम्बेसीहरु भयो कन्सुलर विभागहरु भयो कुनै ठाउँमा एम्बेसी छैन भने त्यहाँबाट गर्न सकिने वा र अर्को भनेको तपाईको 77 डिस्ट्रिक्ट जिल्लाहरुबाट चाहिँ हामीले गर्न सक्ने भयो अब यसमा मिशन लिस्ट यहाँलाई म एकचोटी सरर देखाउँछु मिशन लिस्ट मैले ओपन गरे अहिले मिशन लिस्ट ओपन हुँदैछ मिशन लिस्टमा चाहिँ जस्तै सबभन्दा सुरुमा चाहिँ हामीले अबु धाबी रहेछ अबु धाबीबाट भयो बैंककबाट भयो बेजिङबाट भयो तपाईको बर्लिनबाट भयो ब्रासिलियाबाट भयो यो मैले ठाउँको नाम पढ्दिन किनभने मैले एकचोटी एउटा भिडियो बनाएको थिए त्यो भिडियोमा त्यो कन्ट्रीको नाम गलत पढेछु मैले धेरै कमेन्ट आउँछ त इंग्लिश बाफ रे बा ब्रोको इंग्लिश त भनेर कमेन्ट आइरा थियो त्यसो भएर यो कतिपय कन्ट्रीहरु हुन्छ नि अब प्रोनाउन्सिएसन हुँदैन के एक्ज्याक्टली के भने प्रोनाउन्स गर्छ तिनीहरुलाई त्यो के भनिराख्ने भयो भने थाहा हुने हो नि त त्यो कारणले गर्दाखेरि पनि ठीक छ आफै पढ्नुस् यो अब यहाँले कानेर थाहा पाइदो रहेछ यहाँले थाहा पाउनु भयो त्यहाँनेर गएर यहाँले हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल द सेकेन्ड कलकत्तामा कन्सुलेट अफ जनरल भन्ने कलकत्तामा पनि भयो न्यू दिल्लीबाट त भइरहेले यसरी भयो अब सेकेन्ड चाहिँ कुन जिल्लाबाट भन्दा 77 हाम्रो जिल्लाहरु जति पनि छन् सबै ठाउँबाट निकाल्न सक्नुहुने भयो सकियो अब एमआरपी स्टेटस तपाईले एमआरपी जिल्लामा बाट गर्नु भयो भने अप्लाई थ्रु डिस्ट्रिक्टबाट गर्न सक्नु भयो एम्बेसीबाट कन्सुलेटबाट गर्नु भयो भने यसमा क्लिक गरेर तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको आयो कि आएन यानी ये इसमें चाहिँ डिटेल दिएको छ तर त्यो हरेक कन्ट्रीको लगभग यूएई को त छ नै हरेक कन्ट्रीको वेबसाइटमा पनि लेख्या होला तपाईले पासपोर्ट बनाउन दिइसकेपछि आयो कि आएन भनेर र पासपोर्ट बनाउन दिदाखेरि चाहिने कुराहरुदेखि लिएर अरु कुराहरु पनि एकैछिन म यहाँसँग शेयर गर्छु अब अर्को कुरा भनेको यो भयो नर्मल कुरा अब राजधानी सम्बन्धी महत्त्वपूर्ण जानकारी यो भयो अर्को एउटा साइटमा छ अप्लाई अनलाइन प्री एनरोलमेन्ट यो चाहिँ गरौँ लाइक्सनमा सबभन्दा पहिला राजधानी सम्बन्धी महत्त्वपूर्ण जानकारी यसमा जाउँ सबभन्दा इम्पोर्टेन्ट यहाँलाई यही नै हो passport.gov.np इन्फर्मेसन यसमा गएर तपाईले सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ यो भिडियो जस्ट सर्ट टाइप बेसिक के इन्फर्मेसनहरु म दिनेछु र हामीलाई जुन नर्मली चाहिन्छ त्यो इन्फर्मेसन र यहाँहरुले यो इन्फर्मेसनको लागि प्लिज हामीलाई WhatsApp चाहिँ नगर्नु होला जुन स्क्रिनमा देखाइएको नम्बर छ यो नम्बर भनेको त्यसको लागि हैन त्यो हाम्रो केही वे टु सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टर जसले भिडियो बनाउनको लागि हरेक समय मलाई सपोर्ट गर्छ त्यही संस्थाका केही सर्भिसहरु छन् जस्तै हामी प्रोफेसनल बायोडाटा बनाउँछौं इन्डिभिजुअल रिक्रुटमेन्ट अथवा कोही इन्डिभिजुअली विदेश जाँदै छ भने उहाँहरुलाई चाहिँ गाइडलाइन दिने काम गर्छौं त्यसपछि इन्टरभ्यु प्रिपरेसनको कोर्स हामी गराउँछौं सेल्स एन्ड मार्केटिङको कोर्स हामी गराउँछौं ट्रेनिङ र कन्सल्टिङ सँग रिलेटेड केही चीजहरु छन् ती हामी गराउँछौं जसको कारणले गर्दा यदि सर्भिसको बारेमा बुझ्नु हो अथवा सर्भिस लिन चाहनुहुन्छ भने चाहिँ कन्टेक्ट गर्न सक्नुहुन्छ हैन पासपोर्टको बारेमा हो अथवा यसको बारेमा यो भिडियोमा यही कुरा गरौँ यो पासपोर्टको बारेमा केही जान्न चाहनुहुन्छ भने तपाईले सबै टोटल 100% जानकारी यहीबाट पाउन सक्नुहुन्छ मैले यो बनाउँ चाहिँ कस्तो लाग्यो भने अलिकति केही आइडिया भयो भने खोज्ने कहाँ हुने त थाहा हुन्छ नि त त्यो भएर पनि अब सबभन्दा पहिला राजधानी फारम भर्दा जिल्लाको स्पेलिङ निम्नानुसार भर्नु होला भनेर यहाँ नेरी जस्तै स्याङजा भन्नु पर्ने एस वाई ए एन जी ए हुनु पर्यो के टी एच एम एन डी यु काठमाडौँ हुनु पर्यो यसरी जुन भर्दाखेरि चाहिँ त्यो गलत नहोस् भन्ने हिसाबले त्यो लेखिएको हो ठीकसँग भरेको फारमको उदाहरण देखाउन चाहन्छु यहाँलाई मैले ठीकसँग भरेको फारमको उदाहरण चाहिँ तपाईं जब फर्म भर्नुहुन्छ कतिपय अवस्थाहरुमा त हामी फर्म जान्छौं एकजना साइबरमा अथवा कुनै परराष्ट्र मन्त्रालयको बाहिरतिर भर दिनु पर्यो भन्छौं साइटमा छ नि त्यो सिग्नलको साइटमा त्यहाँ गएर भर दिनु पर्यो भन्छौं उसले भर दिन्छ हामी फोटो लिन्छौं आउँछौं तर आफै पनि भर्न सकिन्छ अनलाइनमा पनि कसरी भर्न सकिन्छ म यहाँलाई सरल बताइदिन्छु क्यापिटल लेटरमा सबै चीज भर्नु पर्यो त्यसपछि अब यिले हेर्नुसि दाङमा जन्माएर छ यो जो छ यो जसको फर्म भरिएको थियो यो फर्म यसरी सबै डिटेल त्यति खासै केही चाहिँदै छैन तपाईको नागरिकतामा जे छ त्यही चीज चाहिने अलि धेरै चीज केही चाहिदैन नागरिकतामा जे छ त्यही चीज चाहिने त्यो भएर यसमा मतलब कुरो भएन मिलेको फारम भन्नाले जे बाते लेखेको छैन केयरमेन्ट छैन यो सबै हो अनि त्यसपछि थम्बप्रिन्ट लाउनु पर्यो दायाँ र बायाँ यो भयो एउटा कुरा अब यो मिलेको फारमलाई मैले काट्दिए अहिले अब फोटो नाप्नको लागि टेम्प्लेट भनेको छ फोटो कुन हुनु पर्यो फोटोको लागि यो जान्न खोज्यो भने हामीलाई तनाव हुन्छ हेर्नुस् जान्न सक्ने साध्य पनि छैन त्यसैले फोटो चाहिँ सगर जहाँ धेरैसो खिचिन्छ मैले भन्न खोज्ने कुरा के हो भने जहाँ मैले मेरो छोरीको पासपोर्ट बनाए थिए त्यसमा चाहिँ स्याङजामा एउटा फोटो खिचियो त्यो फोटो बुवाले त्यसलाई चाहिँ हामीले लिएर आइयो काठमाडौँ लिएर आउँदाखेरि चाहिँ यहाँ भएन त्यो फोटो त्यो मानेन हामीले अर्जुनको लागि गएको थियौं त्यहाँ भएन भन्न खोजेको मतलब त्यहाँनेरि आई थिंक धेरै खोज्ने थिएनन् होला त्यो भएर जहाँनेरि धेरै फोटोहरु खिचिन्छ जहाँनेरि त्यो राजधानी बनाउँदाखेरि जस्तै परराष्ट्र मन्त्रालयमा आएर लिनुहुन्छ भने परराष्ट्र मन्त्रालयको बाहिरबाट जुन छ त्यहाँनेरि फोटो खिच्दा हैन भने अहिले कस्तो छ अनलाइनमा फर्म भर्ने अनि तपाईले चाहिँ अनलाइनमा फर्म भरिसकेपछि त्यहाँ गएर भित्रै गएर फोटो खिच्न पनि सक्नुहुन्छ काठमाडौँमा अर्जेन्ट लिँदै हुनुहुन्छ भने चाहिँ अब राजधानी लिँदा पेश गर्नुपर्ने कागजातहरु यसमा पनि यहाँहरुले डिटेलमा हेर्न सक्नुहुन्छ म सर्टकटमा थोरै के बताइदिइहाल्छु राजधानी लिँदाखेरि सब दिनुपर्ने कागजातहरु भनेको नर्मल तपाईको पासपोर्टको तपाईको नागरिकताको कपी भयो फर्म भयो त्यसपछि तपाई नाबालक हो भने नाबालकको प्रमाणपत्र चाहिन्छ यदि तपाई एउटा जिल्लाबाट अर्को जिल्लामा हुनुहुन्छ भने बसाइसराई गरेको जुन डिटेल छ त्यो चाहियो बसाइसराई गरेको जुन रेकर्ड छ त्यो चाहियो यदि यहाँले काठमाडौँमा बनाउँदै हुनुहुन्छ जिल्लामाबाट अर्जेन्टको लागि काठमाडौँ बनाउँदै हुनुहुन्छ भने जिल्लाको सिफारिस पनि चाहियो जुन जिल्लाको तपाई हुनुहुन्छ त्यो जिल्लाबाट सिफारिस गरेर पठाइदिएको एउटा लेटर हुन्छ त्यो लेटर पनि चाहियो अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईलाई अब यहाँ हेर्न थाल्यो भने धेरै चीजहरु छ तपाईले सर यसमा हेर्न सक्नुहुन्छ धेरै छ जस्तै राजधानी दस्तुर कति लाग्छ राजधानी भनेको के हो हैन साधारण राजधानी बनाउन के गर्ने राजधानी हरायो अब के गर्ने राजधानीको भएका टुटीहरू के गर्ने राजधानी हरायो के गर्ने ले यो हेर्नु हुन्छ नि अब पैसाको कुरा गर्नुहुन्छ भने नर्मल्ली हामी जिल्लाबाट जब अप्लाई गर्छौं 5000 रुपैयाँ मा हाम्रो सबै हुन्छ तर हामी यदि त्यसलाई चाहिँ अर्जेन्टमा गर्यौं भने एकै दिनमा पनि पाइन्छ 15000 रुपैयाँ पर्छ 15000 मा तपाई 2 घण्टा भित्र पनि पासपोर्ट लिन सकिन्छ 2 घण्टा भित्र धेरै टाइम पनि लाग्दैन 2 घण्टा भित्र पासपोर्ट लिन सकिन्छ र 2 दिनमा लियो भने 12000 र 3 दिनमा लियो भने 10000 त्यो अर्जेन्ट को लागि जुन हामीले जिल्लाबाट निकाल्दैनौ हामीलाई अर्जेन्ट चाहिएको छ पासपोर्ट भने हामी काठमाडौँ आएर काठमाडौँमा परराष्ट्र मन्त्रालयमा गएर राजधानी विभागमा गएर हामीले निकाल्छौं अब त्यसमा चाहिँ त्रुटि हुनु भएन सबभन्दा मेन कुरा भनेको जब हामी फर्म भर्छौं फर्म भरिसकेपछि एक एक स्पेलिङ चाहिँ हेर्नु होला जस्तै जिल्लाको स्पेलिङ डेट अफ बर्थ तपाईको गाउँको टोलको स्पेलिङ जुन नागरिकतामा छ त्यही सेम र नामको स्पेलिङ लगायतका फर्म भर्दा कुनै गल्ती गर्नु भएन यदि फर्म भर्दा गल्ती भएको खण्डमा हामीले गल्ती गर्यौं भने त्यो हामीले पैसा भर्नु पर्ने हुन्छ 5000 उनीहरुले गल्ती त्यो टाइप गर्दा अथवा वहाँबाट निस्कने बेलामा के गल्ती भएर निस्क्यो भने चाहिँ उहाँहरुले गर्नुहुन्छ र कहिल्यै पनि राजधानी निस्किसकेपछि त्यसमा एकदम बकायदा राम्रोसँग डेट अफ बर्थ तपाईको फुल नेम शॉर्ट जुन सरनेम सबै टोटली राम्रोसित त्यो स्पेलिङ सहित राम्रोसँग हेर्नु होला कतिबेर हाम्रो साथीहरुले ठिकै छ भनेर भेरिदैन नि त मतलब गरिदैन पकेटमा राखिन्छ हिँडिन्छ पछि थाहा हुन्छ हो त्यो गल्ती रहेछ भनेको डेट अफ बर्थै गल्ती भइन्छ त्यो भएर राजधानी हरायो भने के गर्नुपर्छ भनेर अलिकति यहाँ छ राजधानी हराएमा नयाँ राजधानी लिनु पर्दछ यसका लागि नयाँ राजधानी बनाउँदा अपनाउनु पर्ने सम्पूर्ण प्रक्रिया अपनाउनु पर्दछ स्मरण होस् पुरानो राजधानी हराएमा अचेत्यमा वा केर्मेट भई प्रयोग गर्न नमिल्ने भई सोको सट्टा राजधानी लिनु परेमा नेपालमा थप रु 5000 र विदेशी नेपाली निकायहरुमा तोकिएको दस्तुरको दोब्बर दस्तुर तिर्नु पर्दछ हैन अब विदेशमा हरायो भने पनि त्यही हिसाबले बनाउन सकियो यहाँको पासपोर्टमा भिजा छ भिजा हुँदा हुँदै हराएको खण्डमा त्यसरी बनाउन सकियो भिजा नै नभएर खल्लीबल्ली भयो नि त भयो त्यो चाहिँ ट्राभल डकुमेन्ट बनाएर आउनु पर्यो कता नेपालमा त्यो भन्ने त्यो गर्न सकियो राजधानी हराए पत्रपत्रिकामा सूचना दिनुपर्छ भनेर पहिला एकचोटी पढ्थ्यो अहिले चाहिँ अब पढ्दैन रहेछ राजधानी हराएमा पत्रपत्रिकामा सूचना ननिकाले तापनि वा प्रहरी प्रतिवेदन नभए तापनि राजधानीका लागि निवेदन दिन सकिन्छ विभागले हराएको राजधानीलाई रद्द गरेको सूचना इन्टरपोललाई दिने व्यवस्था छ अब कसैले चाहिँ एउटा राजधानी हरायो भने अर्को राजधानी बनाउने अनि फेरि पुरानै राजधानीमा त्यहाँ राजधानी विभागको बाहिरबाट ल्याए पनि हुन्छ एउटा राजधानी हरायो भने अर्को राजधानी बनाउने अनि त्यो पुरानै राजधानीमा चाहिँ फेरि के गर्ने त ट्राभल गर्ने सोच्यो भने चाहिँ त्यो पुरानो राजधानी रद्द भइसक्या हुन्छ नयाँ राजधानी मात्रै त्यहाँनेरी उल्ले पाउँछ र उनीहरुको सूचनामा हुन्छ त्यसैले हराएको राजधानी भेटिएमा जुन स्थानबाट राजधानी बनाइएको त्यहाँ सम्पर्क गरेर राजधानी रद्द गराउनु पर्दछ हराएको राजधानी भेटिए तापनि हराएको राजधानी इन्टरपोल मार्फत विदेशमा समेत पठाइने भएकाले यस्तो राजधानी लि यात्रा गर्न मिल्दैन हराएको राजधानी लि यात्रा गरेमा सम्बन्धित मुलुकको अध्यागमन नियम अनुसार कारबाही हुन्छ अब यो भयो एउटा कुरा जुन एउटा राजधानी हराइसक्यो अझ लामो कतिबेर हुन्छ नि त हराएको राजधानीलाई पनि अब भेटिएल्यो कहिलेकाहीँ त्यस्तो भएन झुकिएर पनि त्यो युज गर्नु भएन र पुरानो राजधानीबाट नयाँ राजधानी आउँदाखेरि चाहिँ तपाईहरुले के गरिन्छ भनेदेखि नयाँ राजधानीलाई हामीले युज गर्ने हो पुरानो राजधानीलाई युज गरिदैन अरु पनि धेरै छन् अब फोटो लाउँदा गहना लाउन मिल्छ भने आज फोटो खिच्दाखेरि गहना लाउन मिल्दैन गहना सन नलाइकन लाग्नु पर्छ जस्तो नाकमा लाउने फुली चाहिँ लाउन सकिन्छ भन्ने लेखाएको छ सिम्पल कुराहरु भयो नागरिकता प्रमाणपत्र नाबालक परिचय पत्र पनि यो चाहिँ जिल्लाबाट गाविस अथवा जिल्लाबाट गाउँपालिकादेखि लिएर जिल्लाबाट चाहिँ त्यसलाई एटेस्टेसन के भन्ने त्यसलाई प्रमाणित गराउनु पर्ने हुन्छ अरु पनि सबै चाहिएका चीजहरु नेपालीमा बकायदासँग यहाँ लेखिएको छ मैले यसको डिस्क्रिप्सन इन्फर्मेसन वाला डिस्क्रिप्सन तल राख्दिनेछु यहाँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ अनुसूची 1 2 3 भनेर जुन लेखिया छ यसमा चाहिँ धेरै इम्पोर्टेन्ट चीजहरु छ म यो चीज अलिकति यहाँलाई सुनाऊ फोटो चाहिँ मिनिमम 6 महिना भित्र खिचेको हुनु पर्यो दुबै कान देखिने क्यामेरामा हेरेको हुनु पर्यो हैन प्राकृतिक बाहेक कुनै दाग नभएको भनेरले फोटोमा कुनै दाग हुनु भएन कसैको यहाँ नेरी कोटी छ यहाँ नेरी यस्तो सानो फुल्ड उठाएछ त्यो हरिबहादुर मदनबहादुरको उठेको जस्तो फुल्ड छ भने त्यहाँ के फरक परेन त्यो हुनु पर्यो हैन होइन भने अरु हुनु भएन आँखा चाहिँ खुल्ला हुनु पर्यो स्पष्ट हुनु पर्यो टाउको चाहिँ खुल्ला हुनु पर्यो धार्मिक कारणले भन्दा कोही अब मुस्लिम हो अथवा सिखहरु हो भनेको तिनीको त टाउकोमा अलिकति बाँधे हुन्छ नि त त्यो भए अरु त्यही हो चाहिँ अरु अब यहाँ त्यही लेखेको छ मैले जुनियरलाई भने भर्खरै नाबालकको हकमा चाहिँ 10 दिन 10 वर्ष मुनिका नाबालकको लागि चाहिँ अलिकति पैसा कम्ती छ 10 वर्ष मुनिका नाबालकहरुले चाहिँ लिँदाखेरि चाहिँ 10000 जस्तै एकै दिनमा लिनु पर्यो भने पनि तिनीहरुलाई चाहिँ अर्जेन्ट लिँदाखेरि पनि 10000 मा पाइन्छ 10 वर्ष मुनिका बालबालिकाहरुलाई जुन अर्जेन्ट गरिन्छ तिनीलाई चाहिँ त्यति त्यो अलिकति सहुलियत रहछ मैले अर्जेन्ट बनाउँदा एकै दिनमा 2 घण्टा भित्र लिए थिए त्यतिबेला पनि मैले 10000 डिपोजिट दिनु पर्यो थियो रासो अब विदेशमा हुनुहुन्छ भने विदेशमा पनि कति लाग्छ भन्दाखेरि तपाईहरुको कन्ट्री अनुसार हुन्छ नभए कन्ट्रीको वेबसाइटमा गएर पनि यहाँले हेर्न सक्नुहुन्छ जस्तै उत्तर कोरिया उत्तर दक्षिण अमेरिकन राष्ट्रहरु अस्ट्रेलिया न्युजिल्यान्ड जापान दक्षिण कोरिया इजरायल र हङकङ यस्ता नियोगहरुमा आवेदन गर्दा $150 अथवा त्यस रिलेटेड त्यससँग मिल्दोजुल्दो त्यहाँको मुद्रा यहाँहरुले तिर्नु पर्ने भयो र अरु कन्ट्रीहरुमा पनि यहाँहरुले यहाँ नि राम्रोसँग लेखिएको छ जुन कन्ट्रीमा यहाँहरुले दिनुहुन्छ आवेदन त्यो कन्ट्रीमा त्यो कन्ट्रीको मुद्राको हिसाबले त्यहाँ नि पैसा लाग्छ अथवा पैसा दिनुपर्ने हुन्छ अब अर्को भनेको यहाँ नि अनलाइनमा भर्दाखेरि कसरी भर्न सकिन्छ त एकैछिन म अनलाइन को लागि गर्छु यहाँ अप्लाई इन्स्ट्रक्सन यो प्री एनरोलमेन्ट को लागि इन्स्ट्रक्सन छ अप्लाई अनलाइन मैले अनलाइन मा क्लिक गर्दिए अहिले मलाई चाहिँ अनलाइन अप्लाई गर्न छ बिफोर स्टार्ट के गर्ने भनेर लेखेको छ जस्तै के छ 15 वर्किङ डेज सम्ममा जानु पर्ने हुन्छ हैन भने त्यो अटोमेटिकली एक्सपायर हुन्छ जुन बारकोड छ एउटा बारकोड निस्किन्छ त्यो एउटा कुरा र सेकेन्ड कुरा भनेको यसमा युजर आईडी पासवर्ड सासवर्ड यस्तो के हाल्नु पर्दैन एउटा जुन नम्बर छ त्यो नम्बरको हिसाबले हामीले अप्लाई गर्न सकिन्छ अथवा भर्न सकिन्छ यहाँ एडिट अथवा भ्यू एप्लिकेसन भनेको छ यो एडिट अथवा भ्यू एप्लिकेसनमा हाम्रो नम्बर अथवा रेफरेन्स नम्बर हालेपछि चाहिँ यसले देखाइदिन्छ यो भयो अब यहाँ नेर टिक लगाएर यसलाई हामी के गर्छौं त यसलाई हामी टिक लगाए यहाँ एकछिन टिक लगाएर यसलाई हामी नेक्स्ट गर्छौं नेक्स्ट गरिसकेपछि यहाँ NTHBG भयो ओके अब यसमा नर्मल चीजहरु छ यहाँ चाहिँ हाम्रो इन्फर्म माथि चाहिँ यो पर्सनल इन्फर्मेसनहरु भयो पर्सनल इन्फर्मेसनमा सरनेम भयो त्यसपछि मान्छेको नाम के हो डेट अफ बर्थ प्लेस कहाँ हो त्यसपछि जन्म मिति कहिले हो एडी मा लेखेपछि त्यसमा आफै बनाइन्छ यसले त्यसपछि अब अरु के हुन्छ यहाँ नेरी भन्दा सिटिजनशिप नम्बर लेख्नु पर्यो पुरानो पासपोर्ट हो भने पुरानो पासपोर्टको नम्बर लेख्नु पर्यो हैन भने त्यो परेन कुन ठाउँमा हो त्यो लेख्नु पर्यो त्यसपछि हामी यहाँबाट नेक्स्ट गरिन्छ अब अहिले नेक्स्ट गर्दाखेरि यहाँ जुन मेन्डेटरी छ जुन रातो ला छ त्यो चाहिँ भर्नै पर्ने हुन्छ त्यो क्यापिटल लेटरमा भर्छ यसले अहिले भर्दाखेरि अहिलेको नयाँ गाउँ अनुसार भर्दा ठीक हुन्छ तपाईको यो भयो नेक्स्ट किन इन्फर्मेसन भनेको चाहिँ तपाईको अब त्यो जस्तै बुवाको नाम हुन्छ नि त नेक्स्ट को हो त त्यो चाहिँ यहाँ नेरी नेक्स्ट इन्फर्मेसन मा भर्नु पर्ने हुन्छ त्यसपछि अपॉइन्टमेन्ट भनेको तपाईको जस्तै कहिले जाने हो त त्यहाँ उसको लागि फोटोको लागि कहिले जाने हो फोटो खिच्नको लागि अथवा लिनको लागि कहिले जाने हो त त्यो यहाँ भर्नु हुन्छ यहाँले र प्रिभ्यू मा चाहिँ लास्टमा यहाँले प्रिभ्यू गरेर मतलब हेरेर एकचोटी सबमिट गर्दिनुहुन्छ मैले सबमिट गरेन मैले टोटल यसमा अहिले देखाइन यो भयो तपाईले अनलाइन एनरोलमेन्ट अथवा अनलाइन भर्नु भयो भने फर्म यहाँले यसरी भर्न सक्नुहुन्छ लगायत धेरै चीजहरु जुन यहाँ छन् nepalpassport.gov.np मा गएर टोटल्ली यहाँले हेर्न सक्नुहुन्छ यहाँ माथि हेर्नुस् नेपाल फर्स्ट NS ISO 9001/2015 सर्टिफाइड गभर्नमेन्ट अर्गनाइजेसन अफ नेपाल यति राम्रो रहेछ यो भन्न खोजेको यसमा एरर हुँदैन राम्रोसँग काम हुन्छ हाम्रो सबै यस्तै भइदिएदेखि राम्रो हुन्थ्यो हैन अब यही हो यहाँले बुझ्नु होला आई थिंक र त्यससँग रिलेटेड केही त्यति धेरै प्रब्लम त्यति धेरै समस्या हो पास बनाउनु छ के गर्ने होला कहाँ जाने होला कसरी जा गर्ने होला के प्रोसेस होला भनेर यहाँहरु सोच्दै हुनुहुन्छ त्यो अप्ठ्यारोमा हुनुहुन्छ भने एकचोटी यो वेबसाइटमा हेर्नु भयो भने तपाईलाई आइडिया भइ नै हाल्ने भयो हैन भने डकुमेन्टहरु नर्मल्ली चाहिने भनेको त अब नागरिकता चाहियो, बच्चा हो भने नाबालक प्रमाणपत्रको परिचय चाहियो र तपाई जिल्ला भन्दा बाहिर काठमाडौँबाट अर्जन लिँदै हुनुहुन्छ भने जिल्लाको सिफारिस चाहियो। यी चाहिँ इम्पोर्टेन्ट चीज हो, यी चाहिँ यहाँले बुझिराख्नु पर्यो। हस् त, अहिलेको लागि हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नु होला, मनमा लागेका केही कुराहरु छ भने कमेन्ट गर्नु होला र जुन नम्बर छ यसमा यही पासपोर्टसँग रिलेटेड चीजहरु सोध्नलाई चाहिँ फोन गर्नु होला। वेटर सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर यसको फोन नम्बर हो। र अब च्यानललाई मन अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएको छ, थ्यांक यू सो मच। जो साथीले गर्नु भएको छ, जसले गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गरेर साइडमा एउटा घण्टी छ त्यसलाई दबाइदिनु भयो भने मैले राख्ने हरेक भिडियो यहाँले पाउनुहुनेछ। अहिलेको लागि म आरपी सिजन आगे चाहन्छु। यहाँहरु जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी र खुशी रहनु होला। यहाँहरुको समय शुभ रहोस्। नमस्कार।